नमस्कार। म बासु आचार्य आज एउटा नयाँ विषय लिएर आएको छु है। आजको विषय टक्सिक रिलेसनसिप भन्छ। आफ्नो सम्बन्धहरूमा दरार उत्पन्न हुने, आफूलाई गाह्रो बनाइदिने, त्यो सम्बन्धले आफ्नो दैनिकीलाई नै आपत पारिदिने, यति गाह्रो बनाइदिने कि त्यो निल्नु न उकाल्नु जस्तो, न छोडौँ न अँगालौँ जस्तो, यति गाह्रो बनाइदिने कि त्यो गाह्रो कुराहरूले गर्दाखेरि हाम्रो दैनिकी, हाम्रो साथीत्वहरू, सम्बन्धहरू, खुसीहरू सबै लुट दिने, सबै हराउने, सम्भवतः दुईटैको, विशेष गरी दुईटैको त्यो जो विषाक्त सम्बन्धमा राख्न खोज्नेको अथवा त्यो भोग्नेको दुईटैको समस्याहरू चाहिँ यति अगाडि बढ्छ कि त्यो अगाडि बढ्ने विषयवस्तुहरू कसरी हामीलाई सिद्ध्याइराखेका हुन्छौँ, कसरी गाह्रो बनाइदिइराखेका हुन्छौँ, कसरी सहनै नसक्ने गरी दैनिकहरू चलिराखेका हुन्छ भन्ने विषयमा अलिकति बहस गर्छौँ। म एकछिन कुर्छु, केही साथीहरू सबै जम्मा भइसकेपछि म यो बहसहरू अगाडि बढ्न कोसिस गर्नेछु। आजको बहसले चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो पनि हुँदो रहेछ, सम्बन्धहरू थाहा थियो मलाई म पीडामा छु अथवा मैले पीडा दिइरहेको छु, कतिलाई चाहिँ थाहा छ मैले पीडा दिएको नि थाहा छ, म पीडित छु भन्ने पनि थाहा छ, कतिलाई थाहा नै छैन, कतिलाई त्यसको विषयमा थाहा छ तर के गर्ने भन्ने थाहा छैन साथीको विषयमा, कतिलाई चाहिँ मेरो अब बुहारी अथवा भाइको अथवा साला सालीको के भन्छ साला र सालीको श्रीमतीको, अङ्कल आन्टीको अथवा बुवा मम्मीको अथवा म मेरो श्रीमती बिचको सम्बन्धहरू कस्तो छ, त्यो सम्बन्धहरूले कस्तो कस्तो असर पारेछ, राम्रो असर सकारात्मक प्रभावहरू पारेछ भने कहाँसम्मको बेस्ट हो, के चाहिँ गर्नै हुँदैन, के चाहिँ अब अन्तिम विकल्प हो भनेर सोचेकाहरू कहाँनिर अझै सपोर्टमा जानुपर्छ, कसरी आफूलाई सम्हाल्नुपर्छ, आफूले मात्रै सम्हालेर भएन, उसलाई पनि कसरी सम्हालिदिनुपर्छ, जसले चाहिँ तपाईँलाई त्यो सम्बन्धलाई गाह्रो बनाइदिनुको लागि ठुलो पहल गरिराखेको छ उसलाई। यो सबै विषयमा आज बहस हुन्छ। आजको बहस तपाईँलाई कस्तो लागेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो विषयको चाहिँ कमेन्ट चाहिँ कृपया नगरिदिनु होला, किनभने तपाईँलाई तपाईँको कमेन्ट हेरेर जज गरिराखेका हुन्छन् है। तपाईँको कमेन्ट अरूले हेरेर जज गर्छन्, त्यस कारण तपाईँको व्यक्तिगत कथा छ भने मलाई म्यासेज गर्नुहोला। यो कमेन्टमा चाहिँ तपाईँले नगरिदिनु होला, यो चाहिँ मेरो विनम्र अनुरोध छ। किनभने तपाईँको कमेन्ट यो व्यक्तिगत कमेन्ट हो, गर्नुभयो भने पनि यो व्यक्तिगत कमेन्ट अन्य कमेन्टसँग सम्बन्धित कमेन्ट होइन, यो चाहिँ सम्बन्धसँग सम्बन्धित कमेन्ट हो है। त्यो चाहिँ कस्तो सम्बन्ध, अब बोस जुनियरसँग सम्बन्धित, श्रीमान श्रीमतीसँग सम्बन्धित, बुवा छोरा छोरीसँग सम्बन्धित, जोसँग नि टक्सिक रिलेसनसिप भनेको जोसँग पनि हुन्छ। यो रिलेसनसिप कसरी अगाडि बढ्छ भन्ने यो स्टाफ र बोससँग सम्बन्धित यसरी पेल्छ, यसरी गाह्रो बनाइन्छ कि रुनु न हाँस्नु जस्तो, यस्तो आपत पारिदिन्छ कि न त्यसको जिन्दगी बुझ्न सकिन्छ कस्तो प्रकारको मान्छे हो, न पर्सनालिटीमै प्रब्लम हो कि न यो यस्तै हो कि न गर्नु नै पर्ने यस्तो हो कि यसले मलाई, अथवा मलाई यहाँ मात्रै यस्तो गर्छन् कि अन्त पनि यस्तो गर्छन् कि, त्यो मान्छेलाई यसरी कन्फ्युज बनाइदिन्छ कि त्यो बोसले। त्यस्तै श्रीमान श्रीमतीको हकमा जीवनसाथी कस्तो खाले कति पेल्या मलाई, म त हैरान भइसकेँ सहनै नसकेर, यस्तो पेलानमा परिसकेँ। पेलानमा त पार्छ त्यही माथि अनेक ड्रगहरू अनेक अल्कोहलहरू चलाइदिइराखेको हुन्छ, अनेक तरिकाले मलाई गाह्रो बनाइदिइराखेको हुन्छ, परिवारलाई बच्चालाई गाह्रो बनाइदिइराखेको हुन्छ, अथवा उसले कुन प्रकारको टक्सिकमा हुनुहुन्छ त्यो आधारमा तपाईँहरू पीडामा हुनुहुन्छ। कतिपय केसहरूमा यो यति सेन्सिटिभ विषय छ, यो सेन्सिटिभ विषय भोग्नेहरूलाई मात्रै थाहा हुन्छ कि ऊ कति पिल्सिएर कति पीडित भएर बसिएको हुन्छ। यसको चरम सीमा भनेको कि डिभोर्स हुन्छ कि सुसाइड पनि भएका छन् धेरै घटनाहरू। कतिपय महिला अथवा पुरुषहरू, विशेष धेरै जति महिला पीडित हुन्छन् यो समस्याबाट, त्यो सहेर पिल्सेर छोडिदिएर भनेको त्यो ठिक छ मैले स्वीकारेँ, यसको बानी बेहोरालाई मैले स्वीकारेँ, अब यो स्वीकार्नुको विकल्प छैन भनेर स्वीकारेर जबरजस्ती स्वीकारेर सहेर बसेको पनि धेरै उदाहरणहरू छन् है। यो विषयमा आज बहस गर्छौँ। आज यो बहस हाम्रो 1 घन्टाको हुनेछ। यो 1 घन्टाको बहसमा चाहिँ तपाईँहरूलाई सकेसम्म धेरै यो सम्बन्ध, विषाक्त, यो असहज, यो पीडादायी, यो दर्दनाक, यो एकदमै सुन्न पनि नसक्नुपर्ने केसमा भोग्नुपर्ने, यो सुनेको त मजा आउँदैन, त्यो सम्बन्धमा त्यो बसिराखेको छ अरे भनेर सुन्दा त कस्तो पोल्छ भतभती भने आफूले भोग्नु पर्दा उसको स्थिति के हुन्छ भन्ने विषयमा आज बहस गर्दैछौँ।
म आज एक्लै छु, त्यस कारण ग्याजेटमा मलाई कसैले सपोर्ट गर्न पाएको छैन। काहीँ कतै कथम कदाचित साउन्डहरू गयो भने तपाईँ मलाई चिन्नुहुने भने चाहिँ मेरो मोबाइलमा मलाई फोन गरिदिनु है, त्यो चाहिँ तपाईँको हेल्प गर्नु पऱ्यो मलाई, किनभने म साउन्ड गएको मलाई देखेको छैन, क्यामेरा मतिर फर्केको छ, फ्रन्टमा छैन, मैले यहाँ स्पिकर खोलेको छुइनँ। साउन्ड गयो अथवा केही प्रब्लम आयो भने तपाईँले मलाई मोबाइलमा चाहिँ हेल्प गरिदिनु, त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी है, किनभने तपाईँको धेरैजनासँग मेरो नम्बर छ होला सायद है। गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि हो है, तपाईँले कमेन्ट गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि, बुवा छोराको पनि, बुवा मम्मीको पनि, म मेरो श्रीमतीको पनि, भाइ बुहारी उता जस कपलको अथवा दुईजनाको अब ग्रुपको नि हुन्छ, हुन चाहिँ ग्रुपमा नि टक्सिक हुन्छ, तर यो यहाँ चाहिँ अहिले दुईजनाको मात्रै बहस गरौँ, ग्रुपमा नि हुन्छ। पार्टीको त हुन्छ टक्सिक, एकदमै विषाक्त सम्बन्ध थियो प्रचण्ड र केपी ओलीको, अहिले त्यो सम्बन्धहरू अब डिभोर्स जसरी टुट्यो भनौँ न, त्यो सम्बन्ध विषाक्त सम्बन्ध। माधव नेपाल र प्रचण्डको सम्बन्ध अहिले टक्सिक होइन, त्यो चाहिँ प्रेमपूर्वक सम्बन्धहरू। यो पार्टीमा नि हुन्छ, यो राष्ट्रमा पनि हुन्छ। टक्सिक भन्ने बित्तिकै विषाक्त सम्बन्ध जहाँ जहाँ छ, सम्बन्ध भन्ने विषय जहाँ जहाँ छ त्यहाँ यो समस्याले ग्रसित हुन्छ। यो समस्याले ग्रसित भइसकेपछि मान्छेलाई धेरै गाह्रो पर्छ, यति गाह्रो पर्छ कतिपय यो टक्सिक भइसकेपछि आफू चेन्ज भइदिएर ऊ प्रति सपोर्ट गरिदिएपछि त्यो टक्सिक विषयहरू घट्छ। ल ठिकै छ, तिमीले जे भन्छौ त्यही म मान्ने, अब तिम्रो तर यतिसम्मको पीडा दिया हुन्छ कि तपाईँले यति दिनुहुन्छ, यति त्याग गर्नुहुन्छ, संसार छोड्नुहुन्छ उसको लागि, तैपनि उसलाई पुग्दैन। उसले चाहिँ भन्छ तिमी त मलाई दिँदैनौ यार, तिमी त माया गर्दैनौ मलाई, तिमीले मलाई साथै दिँदैनौ, जबकि सर्वस्व त्यागे हुन्छ उसले, सर्वस्व आफ्नो खुसी त्यागे हुन्छ, उसको आफ्नो करियर त्यागे हुन्छ, आफ्नो जिन्दगीका हरेक आरोह अवरोह सबै त्यागेको हुन्छ, र पनि उसलाई पुग्दैन। त्यतिसम्मको ऊ विषालु भनेर बस्दै हुन्छ। टक्सिक भन्ने बित्तिकै सम्बन्ध जोडौँ, अलिकति सम्बन्धमा अलिकति बहस गरौँ। सम्बन्ध भनेको प्राय यो खाले सम्बन्ध हुन्छ, अब यो खाले सम्बन्ध हुन्छ, अथवा यहाँ एमएफ पनि हुनसक्छ है। अर्को सम्बन्ध हुन्छ यही खाली, दुईटा छ, यहाँ दुईजना छ, एमएफ यहीँ सम्बन्ध हुन्छ। अर्को सम्बन्ध हुन्छ यो खाले सम्बन्ध हुन्छ। अब यो अर्को सम्बन्ध हुन्छ, यो खाले सम्बन्ध हुन्छ। अब यसमा नाक कता फर्काउने भन्ने हो है, कता फर्केको हुन्छ। अब टक्सिकको हकमा भन्नुपर्दा चाहिँ यो खाले सम्बन्ध हुन्छ। प्राय जसो टक्सिकको व्यक्ति छ, एकदम को चाहिँ थर्ड क्लासै व्यक्ति छ, त्यो आधारमा चाहिँ ऊ कता फर्किने भन्ने हुन्छ। फेरि कुनै केसमा चाहिँ यस्तो नि हुन्छ कि श्रीमती उतिर फर्किराखेका छिन् तर ऊ फर्केकै हुँदैन उतिर। कहिले श्रीमान भने यो श्रीमान श्रीमतीको मात्रै मैले बहस, मैले श्रीमती दोषी या श्रीमान दोषी भन्न खोजेको होइन। कतिपय केसमा यो भिडियो हेरिराख्ने साथीहरू हुनुहुन्छ जो तपाईँ आफै पनि यो सम्बन्ध बिगार्नको लागि ठुलो भूमिका खेल्दै हुनुहुन्छ कि अथवा तपाईँको यो सम्बन्ध बिगार्न उसले ठुलो भूमिका खेलेको छ, त्यो चाहिँ तपाईँले पहिचान गर्नुपर्छ। कतिपय केसमा मेरो कमजोरी हुँदाहुँदै पनि मैले कमजोरी पत्ता लाग्न सके हुँदैन र उसको मात्रै कमजोरी देख्छ र फेरि यसले ठुलो असहज र एकदम दर्दनाक पीडाहरू निम्त्याउन सक्छ। आजको भिडियो प्राय सबैजनाले सेयर गरिदिनु, किनभने यो सम्बन्धको विषयमा बहस थोरै हुन्छ। यो थोरै बहस हुँदै गर्दा अब त्यो ठाउँमा पुगेन भने यो बहसको नि कुनै अर्थै हुँदैन। त्यसकारण तपाईँले सेयर गरिदिनु भने तपाईँको अङ्कल, तपाईँको आन्टी, तपाईँको भतिजाहरू, तपाईँको हजुरबुवाहरू, हजुरआमा हजुरबुवाको सम्बन्ध बिग्रेर डिभोर्स केस लिएर आउनुहुन्छ कतिपय केसमा। तर थोरै जे होस् आएको छ त्यो केसहरू हो। यो कुन सम्बन्धमा हुनुहुन्छ तपाईँ भन्ने कुरामा अर्थ लाग्छ। मैले तपाईँ भन्न खोजेको चाहिँ यो पीडित भन्न खोजेँ, यो पीडामा जो छ त्यो, अथवा तपाईँले पनि को चाहिँ पीडित छ त्यो आधारमा चाहिँ तपाईँले बुझ्ने र भोलिका दिनमा तपाईँलाई आफ्नो जिन्दगीमा यस्तो घटना परिघटना या दुर्घटना घट्यो भने पनि तपाईँले मिलाउन सक्ने विषयहरूमा सिक्नु चाहिँ जरुरी छ है। तपाईँले यो सम्बन्धलाई पहिला त बुझ्नु पऱ्यो, म कुन प्रकारको सम्बन्धमा बहस गरिरहेको छु। मेरो लाइफ, मेरो जीवन क्लियर देखिएन,
क्लियर देखिएन, क्लियर देखिरहेको छ होला। मैले त मेरो मोबाइलमा क्लियर देखिरहेको छु, तपाईँ तेर्स्याएर हेर्नु न। हो र खै मैले याद गरिनँ कि त्यो बुझ्ने। सबभन्दा पहिला म कुन रिलेसनसिपमा छु, कुन सम्बन्धमा छु, यो विषय फेरि यो जे भन्दैछु यो विषय कहिलेकाहीँ नोकझोक, कहिलेकाहीँ मोबाइल फुटाउने केसमा, कहिलेकाहीँ झनक्क झर्किने केसमा, कहिलेकाहीँ चित्त दुख्ने केसमा, कहिलेकाहीँ माइत जाने केसमा, कहिलेकाहीँ छोडिदिन्छु डिभोर्स गरिदिन्छु भन्ने केसमा लागु हुँदैन। त्यो चाहिँ उसलाई बुझ्नको लागि, उसलाई, कसलाई, उसलाई बुझ्नको लागि अलिअलि नोकझोक, अलिअलि घाचाघुचुक हुन जरुरी छ। त्यति भयो भने चाहिँ कमसेकम मैले उसलाई र उसले मलाई बुझ्न, चिन्न र मनन गर्न सजिलो हुन्छ। यो नोकझोकले नै हाम्रो जिन्दगीमा खुसीहरू ल्याइदिन्छ, यो नोकझोकले नै हाम्रो लाइफहरू सजिलो बनाइन्छ। तर यो सम्बन्धले बिहान उठेदेखिबाट सुतुन्जेलसम्म उस्तै परिस्थितिमा सपनामा पनि गाह्रो बनाइदिने छ। र ऊ भयो भने चाहिँ मलाई त्राही त्राही डर, त्यो नभइदिए हुन्थ्यो ए भगवान्, त्यो नआइदिए हुन्थ्यो, त्यो नभइदिए हुन्थ्यो। चाहे तपाईँको बोस, चाहे जीवनसाथी, चाहे तपाईँको गर्लफ्रेन्ड अथवा चाहे बोयफ्रेन्ड नभइ, त्यसले फोन नगरिदिन्थ्यो, त्यो नआइदिनु मलाई कति सजिलो हुन्थ्यो भन्ने केसहरूमा चाहिँ, र यो केस एक दिन दुई दिन या चित्त दुखेको बखतमा अथवा झोकचलाएको केसमा भनिन है, चाहिँ एकदमै पीडादायी केसमा, एकदमै रुन र हाँस्न नसक्ने केसमा, न रुँ न हाँसौँ, मै दोषी कि ऊ दोषी, कस्तो मैले मलाई चिन्न सकिनँ, मैले उसलाई चिन्न सकिनँ भन्ने कन्डिसनमा चाहिँ यो विषयहरू अगाडि आउँछ। अब यो फिचर भनेको कस्तो हुन्छ भने यति हेप्ने हुन्छ, यति हेप्छ कि उसले, कि उसलाई त्यो उसलाई हेपिएको जस्तो पनि लाग्दैन जो हेप्दैछ। र यो हेपिने चाहिँ यति पीडामा छ, जो पीडित चाहिँ यति पीडामा छ कि झन् उसले आफूलाई झन् पीडा दिइराखेको हुन्छ। पीडक हुन्छ ऊ पीडक हुन्छ र पनि उसले, त्यो पीडितले चाहिँ आफूलाई पीडा दिइरहेको हुन्छ। जबकि पीडक त त्यो, पीडा त त्यसले पाउनुपर्छ मलाई पीडा दिनेले, तर त्यो पीडितले चाहिँ आफूलाई झन् पीडा दिइराखेको हुन्छ। यस्तो केसमा दबिएको, हेपिएको, पिल्सिएको, एकदमै गाह्रो भएको महसुस गर्छ। कतिपय चाहिँ छिमेकीले, छोराछोरीले अथवा उसको बेस्ट फ्रेन्डले त्यो फिल गरिराखेको हुन्छ कि यसलाई धेरै गाह्रो छ है, यसले सक्दिन है, यसले सक्दैन है भन्ने विषयले चाहिँ ऊ पिल्सिएको महसुस गरेको हुन्छ। यस्तो कन्डिसनमा मैले अलिकति तयारी गरेर आएको छु, म त तपाईँलाई हेरेरै बताउन पाएँ मलाई सजिलो हुन्छ है। कतिपय केसमा यो उसको बचपनादेखिको उसको जिन्दगीसँग जोडिएर ऊ कुन तरिकाले हुर्क्यो, कुन तरिकाले अगाडि बढ्यो, कुन प्रकारको थियो, कसरी उसले जो यो रिलेसनमा सबभन्दा गलत व्यवहार हरकत गर्छ, त्यसले उसको बचपना कसरी बित्यो, उसले कसरी भोग्यो, ऊ कुन प्रकारको थियो, उसको बुवा आमाको उसलाई के असर पर्यो, उसको वातावरणको, उसको छरछिमेकी साथीसँग उसलाई साइकोलोजिकल इफेक्ट के पर्यो, त्यो आधारमा पनि उसले त्यो यस्तो खाले रिलेसनसिपमा उसलाई थाहा भएर, प्रायः जसो थाहा नपाएर यस्तो सम्बन्धहरूमा उसले नकारात्मक भूमिका खेल्छ। यसमा फेरि मैले एकजना मात्रै दोषी मात्रै भन्न पनि मिल्दैन। कतिपय केसमा चाहिँ दुवैजना दोषी हुन्छन्। त्यो दुवैजना दोषी भएको एउटालाई थाहा हुनसक्छ, एउटालाई थाहा नहुनसक्छ है। त्यो दुवैजना दोषी कसरी हुन्छन्, के हुन्छन् भन्ने विषय चाहिँ व्यक्तिगत उसको व्यक्तिलाई नै भेटेर मजाले उसलाई बहस गर्न सजिलो हुन्छ। यहाँ चाहिँ मैले समग्र ग्रुपलाई हेल्प हुने गरी अथवा यो विषयले बहस गरिदिउँ न आज, कमसेकम यो विषयमा त कुरा उठाउन भन्ने आधारमा मैले आजको 1 घन्टा चाहिँ तपाईँलाई सहयोग गर्न, बुझाउन, घचघच्याउन, पोक गर्न, लो है यो विषयमा जागौँ है, यो विषय यसरी हुँदैन, यसरी तडपेर मात्रै हुँदैन, यसको समाधानहरू छन्, यसलाई केही न केही एउटा सेफ ल्यान्डिङ गर्नुपर्छ। धेरै उपाय छन्, धेरै सजिला र केही अलि अप्ठ्यारा उपायहरू पनि अवलम्बन गर्नुपर्छ, नत्र यत्तिकै बितेर जान्छ जिन्दगी। यो जिन्दगी बितेर जाँदै गर्दा नमिठो र एकदमै गाह्रो भइसक्यो, अर्का कारणले मलाई गाह्रो भइसक्यो भने मलाई कति नमजा आउँछ र त्यत्तिकै फ्यास्छ मेरो लाइफ। त्यो हेर्दै अब हेर्दै गएको त के मजा आएर भन्ने आधारमा अब हुँदैन भनेर मैले तपाईँलाई तताउन खोजेको है। अब कस्तो हुन्छ भने यहाँ केही फिचरहरू छन्। यो फिचरमा तपाईँको भावना नबुझी, तपाईँको जिन्दगीलाई तपाईँ के सोच्नुहुन्छ, के बुझ्नुहुन्छ, के चाहनुहुन्छ, के तपाईँको इच्छा छ, के छैन, के चाहिँ मन छ, के छैन भन्ने
केही नबुझी तपाईँलाई 81 र धेरै पटक बारम्बार सिधै तपाईँलाई प्रेसर दिने, दबाब दिने, उसले भनेको हो भन्न बाध्य बनाउने, होइन, उसले भनेको कुरालाई चाहिँ नाइ भन्दाखेरि झन् गाह्रो हुने सोच्ने र व्यवहार गर्न चाहन्छ भने त्यहाँ तपाईँले शङ्का गर्नुपर्छ कि कतै यो मान्छेले मलाई गाह्रो बनाउनुको पछाडि, हाम्रो रिलेसनसिपमा प्रब्लम आउनुको पछाडि यसको त दोष छैन र यो दोष यसलाई थाहा भएर भइराखेको छ कि यसलाई थाहा नपाइकन यो व्यवहार र हरकत गरिराखेको छ। यसलाई थाहा भएर गरिराखेको छ भने त यसलाई मैले नयाँ तरिकाले उसलाई डिल गर्नुपर्छ। थाहा नभई गरिराखेको छ भने यसलाई मैले सपोर्ट गर्नुपर्छ भनेर तपाईँ लाग्नुपर्छ है। त्यो के कसरी लाग्ने त्यो अहिले म अन्तिममा बताउँछु। अलिकति टक्सिक हुनुको पछाडि केही बहसहरू म अहिले अगाडि केही उदाहरणसहित अथवा केही व्याख्यासहित म गर्दैछु। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँलाई ठिकै लागिरहेको छ भने ठिक छ भनेर लेख्न सक्नुहुन्छ। तर तपाईँको व्यक्तिगत समस्या चाहिँ आजको छलफलमा नलेख्नुहोस्, किनभने यो व्यक्तिगत समस्या तपाईँले यहाँ लेख्दाखेरि तपाईँको अरू साथी सङ्गीले नै हेर्छन् र तपाईँलाई जज गर्न सक्छन् है, यसको सम्बन्ध त खराबै रहेछ भनेर किन अर्कालाई सुनाइराख्नु पर्यो। जरुरी छैन सबैलाई आफ्नो विषयहरू सुनाउन। यो सम्बन्ध बिग्रिरहेका साथीहरू जो हामी नेपालकै बहस गरौँ, साथीहरू फेसबुकमा स्ट्याटस हालिराखेका हुन्छन्, तर त्यसरी पनि हाल्नु हुँदैन, त्यसरी राम्रो जरुरी छैन। त्यसले कसलाई चिच्याएर कराएर केही हुनेवाला छैन। तपाईँले सोल्युसन बाहेक यो संसारमा उपाय नै केही छैन। समाधान खोज्ने र तपाईँले आफ्नो समाधान भइसकेपछि नयाँ जिन्दगी जिउनको लागि पहल गर्ने। केही सिप लागेन भने अनेक उपाय छन्, के उपाय हुन्छन् म पछाडि भनिदिइहाल्छु है। तपाईँलाई तपाईँको मन नलागी जीवनसाथीको हकमा तपाईँलाई मन छैन, तपाईँलाई इच्छा छैन, तपाईँलाई एकदमै रहर छैन, तपाईँको यो विषयवस्तुमा खालि कन्डिसन मात्रै थुपार्छ, यो भयो भने म हुन्छ नभए हुन्न भन्छ मात्रै, यौनको हकमा, सेक्सको हकमा यो छ भने पनि तपाईँ यसको सम्बन्धले मलाई गाह्रो बनाइराखेको छ, यो विषय चाहिँ मैले सोच्नुपर्छ है भनेर बुझ्नु। यो किन्दैदेखि म सेक्स गर्न दिन्छु, यो भन्दैदेखि दिन्छु, यदि यो चाहे जो कोही है, श्रीमान या श्रीमती, त्यहाँ गइस् भने त्यो गइनस् भने, त्यो गरिस् भने त्यो गरिनस् भने, त्यो ल्याइदिस् भने त्यो ल्याइदिनुहोस् भने, जतिखेर तपाईँलाई चाहिँ एउटा केही फाइदा मात्रै खोजेर अनि तपाईँलाई सेक्स गर्नको लागि चाहे श्रीमतीले चाहे श्रीमानले अथवा चाहे गर्लफ्रेन्डले चाहे बोयफ्रेन्डले जो कोहीले यो छ भने पनि तपाईँले सोच्नुपर्छ, ए यो त जहिले यो त कन्डिसन थुपारिराखेको हुन्छ, यस्तो अनकन्डिसनल हुन्छ लभ भन्ने कुरा, सेक्स भन्ने कुरा नेचुरल हुन्छ, एकदम प्राकृतिक, एकदम मिठो र सौहार्दपूर्ण हुन्छ। तर त्यसले त मलाई खालि यस्ता कथा र व्यथाहरूमा मात्रै मलाई भिजाउँछ भने तपाईँले त्यहाँ पनि सोच्नुपर्छ, यो सम्बन्धमा म पिल्सिएको छु कि मलाई गाह्रो भइरहेको छ कि यसका बहसले, मैले कति यस भन्दिनँ, जहिले यस भन्नु म कहिलेसम्म सक्छु र जहिले यस भनेर मैले कहाँ सक्छु। मेरो चाहिँ मन छैन, मेरो चाहिँ इच्छा छैन, मेरो चाहिँ भावनाहरू होइनन्, म चाहिँ मान्छे होइन, म मान्छे होइन भने पो ल एउटा कुरा रोबोट त होइन म भन्ने आधारले तपाईँले मनमा मनन गर्ने है। फेरि अहिले जात्रै निकाल्नु है, त टक्सिक केसको त लिडर होस् भन्न खोजे होइन, तपाईँले सोच्नु र मनन गर्नु है। अर्को फ्याक्टर, तपाईँहरूले सानसानो कुरामा झगडा गर्ने, सानसानो कुरामा तपाईँको सानातिना कुरा थाङ्ना कुरामा लिएर माइत जोडिदिने, उता बुवा आमालाई भनिदिने, कहाँ जोडिदिने, साथीसँग कुरा पुऱ्याइदिने, बेस्ट फ्रेन्डसँग फोन गरिदिने कि यसले यस्तो गरी, यसले आज मलाई यो भने, साना झगडामा तपाईँलाई उसले, अब चाहे तपाईँ महिला हुनुहुन्छ भने पुरुषले, अथवा पुरुष हुनुहुन्छ भने महिलाले, अथवा तपाईँ बोस छ भने जुनियरले त त्यति गर्दैन होला, बोसले भनौँ न विशेष गरी, हो यस्तो कन्डिसनमा तपाईँलाई आपत पार्छ भने तपाईँलाई त्यसले माया गर्ने तरिका उसको व्यक्तिगत तरिका हो, यो सामूहिक तरिका होइन। उसले आफ्नो इच्छा पुरा भए माया गर्छ, नभए माया गर्दैन। उसले भने जस्तो भयो भने माया गर्छ, नभए गर्दैन। मलाई उसले आफै बुझ्नुपर्छ भन्ने जस्तो स्वभावको हुन्छ यस्तो मान्छेहरू। उसलाई मैले आफै कसरी बुझ्न सक्छु त, सक्दिनँ नि सबै कुरामा। उसलाई त उसले भनेपछि, सल्लाह गरेपछि, सौहार्दपूर्ण वातावरणमा मिठा साथ, जुन हामीले देखेका छौँ, हाम्रा जो कोही आइडल पर्सन हुन्छ नि, कति ज्ञानी, कस्तो सङ्घर्षमा पनि सँगै अगाडि बढे, एकले अर्कालाई साथ दिए, त्यो तरिकाले गरे त तै हो। छैन सिधै आदेश दिँदै, सिधै डायलग दिँदै, सिधै ठुला आँखा गर्दै, सानो कुरामा, भात डढेको कुरामा, आज कपडा धुन नभ्याएको कुरामा है, बच्चालाई भने ठुलो जात्रा जुलुम बबन्डल मचाइदिन्छ भने त्यहाँ पनि त फेरि एकचोटिको कुरा गरिन, जतिखेरै ऊ सुध्रिन चाहँदैन, ऊ सुध्रिने कुरा गर्यो भने उल्टो तपाईँलाई आरोप लाउँछ कि त सुध्रिन, समस्या त तँलाई छ, मलाई के छ।
भन्छ भने त्यहाँ सोच्न बाध्य हुनुपर्छ कि यहाँ पनि मलाई गाह्रै त हुनेवाला छैन। अर्को फ्याक्टर, सानो सानो कुरामा तपाईँको पास्टलाई लिएर, तपाईँको विगतमा तपाईँले गरेका भोगेका सामान्य जटिल केही गल्ती मिस्टेकहरू अथवा तपाईँले भनेका डायलगहरू तपाईँले कहिलेकाहीँ प्याचा भन्या हुन्छ, त्यो कुरा लिएर पास्टलाई लिएर खालि यो भनेको थिइस्, यो गरेको थिइस्, यहाँ तैँले मिस्टेक गरे, यो गरेको थिएँ होइन तैँले भनेर जोड्छ, जबकि त्यो जरुरी नै छैन, त्यो आवश्यकताको विषय नै होइन। त्यो सकिसक्यो, त्यो केस पनि सकिसक्यो, ऊ कति केस माफ दिइसक्यो, माफ मागिसक्यो, त्यो विषय सोच्दा नै हाँस उठिसक्छ, तर उसले चाहिँ त्यसलाई लिइराखेको हुन्छ कि पास्ट इभेन्टलाई लिएर तपाईँलाई त्यो कन्डिसनमा तपाईँलाई आपत पार्छ, भोलि पनि पार्छ, पर्सि नि पारिदिन्छ, अन्त 4 दिनपछि पनि पारिदिन सक्छ। त्यहाँ पनि तपाईँले सोच्नुपर्छ, यो सम्बन्ध कतै मेरो बिग्रिनु त लागिरहेको छैन, चाहे मेरो कारणले चाहे उसको कारणले। यो कुरा चाहिँ तपाईँले मनन गर्नुपर्छ। अहिले मनन मात्रै गर्नु, तपाईँले सक्नुहुन्छ भने टिप्नु, अथवा यो भिडियो भोलि युट्युबमा पनि हाल्छु, त्यो युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ यो भिडियो चाहिँ तपाईँले सक्नुहुन्छ भने सेयर गरिदिनुहोस्। तपाईँले सेयर गरिदिनु भने साँच्चीकै पीडितलाई चाहिँ हेल्प हुन्छ। सबैजना त पीडित हुनु न यो कुराले, बस यो कुरामा बुझौँ न के रहेछ के नै रहेछ। लु न, यो नयाँ विषय आयो, हुन त पुरानै विषय हो, तैपनि प्रस्तुतिकरण मिठो छ, सजिलो छ, बुझाउन भनेर तपाईँहरू आउनुभएको। तर साँच्चीकै पीडितले यो भिडियो हेर्नु मात्रै भयो भने उहाँलाई 25% चाहिँ हल्का हुन्छ, ओहो यो विषयमा नि बहस भयो है गाँठे, मलाई त साह्रै पो गाह्रो भएको थियो, म त कहाँ जाउँ, निल्नु न उकल्नु, टोक्नु न बोक्नु, फेर्नु न फर्काउनु भएको थियो। मलाई यो यस्ता बहसले त कमसेकम मेरो विषयमा सम्बोधन त भयो भन्ने उहाँहरूलाई लाग्छ। र तपाईँलाई धेरै ठुलो गुण क्या यो उसले गर्दाखेरि मलाई कति आनन्द आयो, मलाई थाहा थिएन, उसले सेयर गरिरहेको थियो, त्यही भएर चाहिँ मैले हेर्न पाएँ भन्ने अवसरहरू प्राप्त गर्न सक्छ। यो चाहिँ मेरो विनम्र अनुरोध है, मैले सेयर गरिदिइहालेँ। अर्को फ्याक्टर, अब तपाईँको आफ्नो लक्ष्य, तपाईँको करियर, तपाईँ त्यसलाई त्याग्नु मात्रै उसले प्रेरणा भन्छ। प्रेरणा त के भन्नु भन्छ, म मास्टर्स पढ्न चाहन्छु, छोड्दै पढ्नु पर्दैन। ल कत्रो योजना छ, कत्रो लक्ष्य छ, यत्रो पढ्ने, तर पढ्नु पर्दैन भन्छ। ल होइन म बच्चा भएर पनि म पढ्छु नि त, म अनेक गर्छु नि त, पर्दैन, पैसा कमाएर ल्याइदिएछ, खाइरहेछ, खा बस। हेर्नु त, उसले पैसाले मात्रै त ऊ आश्रित हुन खोज्या होइन होला। म पनि त केही गरौँ यो दुनियाँमा, मेरा पनि त थोरै त योगदान होस्, अथवा म पनि वाउ गऱ्यो भन्न त मलाई पनि मन छ। खालि डायलगबाजी, उसकै खालि उही खानै नपाए जस्तो खाछ बस्याछ, छोरछोरीहरू बस भन्छ, खालि त्यसरी टर्चर दिन्छ। यो एउटा टर्चर दुईवटा टर्चर होइन, यी समग्र टर्चर दिनु पऱ्यो। फेरि एउटा टर्चर त ठिकै त हो, खा बस भन्ने केसले त ठिक छ म गर्दिनँ त छोडिदिउँ भन्ने पनि हुन्छ है साथीहरू कतिजना। त्यो कुरालाई मैले भनिनँ, ठिकै हो त्यो तपाईँमा, तर यी सबै समग्र भनेको कुरामा प्राय जति मिल्छ भने यो सम्बन्धमा तपाईँलाई धेरै गाह्रो हुन्छ, धेरै आपत पर्छ। यसलाई केही न केही राम्रो तरिकाको समाधान जरुरी छ। नराम्रो तरिकाको समाधान पनि छ, तर त्यो समाधान होइन, त्यो चाहिँ झन् ठुलो समस्या हो, त्यो पछि बहस गरौँला। राम्रो तरिकाको समाधानहरू जरुरी छ। कतिपय केसमा चाहिँ अब श्रीमान अथवा श्रीमतीको हकमा आफ्नो साथी, बेस्ट फ्रेन्ड, अथवा आफ्नो बहिनी अथवा दिदी अथवा दाइ को छ, त्यो को पात्र विपरीत लिङ्गी छ भने त्योसँग गफ गरेको नि सक गर्छ, आफन्तलाई पनि, अथवा झन् टाढाको भयो त त्यो त जात्रै निकालिदिन्छ उसले, अथवा निकालिदिन्छ भने बुझ्नुहोस् कि यति गफै गर्दा यत्रो जात्रा निकाल्नुपर्ने उसले, गफै गर्दा पुरै यौन संसर्गमै लिप्त भयो जस्तो व्यवहार गर्छ यसले मलाई, अथवा गर्छ, के हो यो भनेर त्यहाँ पनि तपाईँले शङ्का गर्नुपर्ने अवस्था आउँछ कि यो चाहिँ प्रब्लम, यो राम्रो होइन, यसरी हुनु हुँदैन भनेर तपाईँले बहस गर्नुपर्छ मनमा। उसँग बहस गर्न थाल्नु त तपाईँले त्यो जात्रा उस त कुट्छ, ढुङ्गाले हानेको छ, कतै लोहोरोले हान्दैछ, यस्तो मुङ्ग्रोहरूले हानिदिएको छ, यस्तो जे भेट्छ त्यसले सामान फुट्ने, त्यो जात्रा निक्लिएको छ। पहिला अब सक्नुहुन्छ भने त्यहीँ डिल गर्ने स्ट्राटेजी बनाउनु, समस्या सामान्य यतिमै समाधान मजा आउँछ, यत्रो भइसकेपछि मजा आउँदैन, समाधान गर्न गाह्रो हुन्छ। साना साना समस्यामै समाधान गर्न ट्राई गर्नु, त्यो पनि अहिले म एकछिनमा बताउँछु, पहिला सकिसौँ है। यो चाहिँ त्यो बुझ्ने, तपाईँको लुक्सलाई लिएर, तपाईँको कलरलाई लिएर, तपाईँको हाइटलाई लिएर, तपाईँको अब त्यो हुन्छ नि फिजिकल एपिरियन्स हुन्छ, स्टाइलहरू, स्ट्राटेजी, जुन तरिकाले तपाईँ म यसरी हिँड्छु, यसरी खान्छु, यसरी खान्छु, यसरी बोल्छुलाई लिएर तपाईँको त्यो उसले
कम्प्लेन गरिराख्या त यसरी नगर यसरी गर। एउटाले त हिँडाइमा कम्प्लेन गरिरहेको थियो। अब यत्रो समयदेखि हिँडेको हो मान्छे, अब अहिले आएर उसँग बिहे गरिसकेपछि अनि हिँडाइमा उसले चेन्ज गर्न सक्छन् त? उसले सक्दिनन् नि, सक्दैनन् नि। उसको कपालको घुम्रिङमा उसको कर्ली रहेछ जहिले यो स्ट्रेट गर भनेर 10तिर लगायो त राम्रो देखेन, त्यो होइन एकदम राम्रो देखिरहेछ, ए ठिक छ त भनेर ब्युटिसियनहरूले भनिदिन्छन्, तर ऊ मान्दैन। किनभने ऊ त्यो यति विषाक्त उसको पर्सेप्सनमा बसेको रहेछ कि अन्तिममा उसले बुझ्यो कि ए यो चाहिँ मेरो प्रब्लम रहेछ भनेर बुझिसकेपछि आफू चेन्ज भयो। त्यो पनि केही उदाहरणहरू छन् है। त्यसकारण तपाईँको लुक्सलाई लिएर, पातलीलाई, दुब्लीलाई लिएर अथवा मोटीलाई लिएर तपाईँको उसले कम्प्लेन हल्का सजेसन गर्न पाउँछ। म पनि मोटो छु, वाइफले भन्छन् घटाउनुपर्छ, तर जतिखेरै त्यही कम्प्लेन गरेर ल अच्छा म अब सक्दिनँ त यार, थाहा छ त मलाई, मैले ट्राई गरिरहेको छु भन्दा पनि उसले आपत्तै पार्छ, डायलग दिन्छ, साथीको लागि इन्सल्ट गर्छ गर्छ हेप्ने, असहज बनाइदिने लाग्छ भने त्यहाँ तपाईँलाई चाहिँ अब पिल्सिएरै बस्नु सक्नुहुन्न भनेर बुझ्नुहोस् है। मलाई मेरो शरीरलाई माया गरे हो र उसले, हो शरीरलाई माया गर्नुपर्छ, तर मेरो शरीरलाई नै अब शरीरै सबथोक, अब मेरो भावना, मेरो इच्छा, मेरो रहर, मेरो ज्ञान, मेरो विवेक, मेरो बुद्धि, मेरो सबथोक, मेरा एकदम के भन्छ इमोसनल फिलिङ्सहरू, मेरा रहरहरू, चाहनाहरू चाहिँ मतलब छैन उसलाई। मेरो शरीर के भएर कसो भनेर हिसाब लाउँछ भने बुझ्नुहोस् कि त्यो गलत छ अथवा त्यो गलत छे, उसलाई चेन्ज गर्नुपर्छ। उसलाई चेन्ज नगरेसम्म तपाईँलाई त टोकस्न छोड्दैन अथवा छोड्दिनँ, त्यो कुरा तपाईँले बुझ्नुहोस्। अब अर्को फ्याक्टर, यो सम्बन्ध भनेको चाहिँ कस्तो हुन्छ नि, अन्डरस्ट्यान्डिङ र ट्रस्ट भन्ने हुन्छ क्या। बुझ्ने र विश्वास गर्ने। बुझ्ने के बुझ्ने, सबै कुरा बुझ्ने, सबै कुरा। अलिअलि नबुझ्न पाउँछ, अलिअलि बुझ्नु नि हुँदैन फेरि, तर प्राय सबै कुरा बुझ्ने, के चाहन्छन् के चाहन्नन् दुइटैले। ऊ यो यसमा रिसाउँछ, यो यसमा रिसाउँदैन, यो प्रकारको छ, यसको स्वभाव यो छ, यसको बानी यो छ, यसको यो कुरालाई यसरी बुझाएको छ, यसले यो कुरामा जान्दैन, यो कुरा जान्दछ, यसलाई मैले यति यो यसरी भन्यो भने यो मान्छ, मैले यसरी बोल्नुपर्छ, उसले पनि मलाई यसरी बोल्नुपर्छ, यसरी सम्झाउनुपर्छ, सिकाउनुपर्छ। घुम्न अब जस्तै मेरो इच्छा लाग्यो भने उसले नमान्न पाउँछ, तर त्यो नमानेको कुरा मैले मान्नु पाउँछ, मान्छु। उसले मानेन मेरो कुरा, ठिक छ, के भयो त, कहिलेकाहीँ त्यही उसको लागि पनि त्यो हुनेवाला छ, मैले मान्दिनँ, ठिक छ, ठिकै छ। तर खालि एउटा एकातिर फर्केको छ, एउटा एकातिर फर्केको छ, अथवा यो पनि एउटा एकातिर फर्किराखेको छ उतिर, ऊ एकातिर फर्किराखेको छ है। सम्बन्ध भनेको यति राम्रो, अलिकति तिम्रा कुरा, अलिकति मेरा कुरा कमन, अरू सबै स्वतन्त्र हुनुपर्छ। अलिकति तिम्रा कुरा र मेरो कुरा चाहिँ एउटै होस्, अथवा झन् एउटै, अब यो भयो भने त उदुमै भइगयो, अचम्मै भइगयो। यो त भन्ने कुरा मात्रै हो, हुने कुरा त सम्भव छैन यो। अब यसमा नि बसिया छ न, तिमी सबथोक म ठिकै छु, सबथोक तिमी मिलाऊ, म तिमीसँग ठिक छ, म एकदम खुसी छु, तिमीले जे भन्छौ ठिक छ, म तिम्रा सबै कुरामा मान्छु। अब तिमी हामी ब्यालेन्समा मान्छौँ, अलिकति तिम्रा कुरा मान्छु, अलिकति मेरो कुरा मान्न, तर मेरा छुट्टै कुरा छन्, यसका पनि छुट्टै कुरा छन्। अब यो चाहिँ ऊ मान्न पनि सक्दैन, छोड्न पनि सक्दैन। यो चाहिँ अब एउटा त भागिसक्यो, एउटा पछि लागिराखेको छ, अर्को के एउटा साइड लाग्यो, एउटा साइड लाग्यो, होइन? यो सम्बन्ध। आजको छलफल कस्तो लाग्दैछ? कमेन्ट चाहिँ तपाईँले किन गर्नुपर्छ भने तपाईँको कमेन्टले मेरो चाहिँ प्रेरणाको स्रोत हुन्छ, त्यति चाहिँ बुझिदिनुहोस् है। मलाई चाहिँ कमेन्ट गरिदिएपछि मलाई मजा आउँछ, हुन त तपाईँलाई पनि मजा आउँछ, संसारलाई मजा आउँछ कमेन्ट। यो कमेन्टमा व्यक्तिगत क्वेसन गर्दै नगर्नु, किनभने यो व्यक्तिगत क्वेसन सम्बन्धको क्वेसन हो, अथवा व्यक्तिगत आफ्नो प्रब्लम पनि नराख्नु, म्यासेज गर्न सक्नुहुन्छ, अथवा अन्तिममा म मेरो मोबाइल नम्बर भन्छु, त्यहाँ तपाईँले फोन गर्न सक्नुहुन्छ, अथवा अन्य साथीहरू जो नेपालमा अथवा बाहिर पनि साइकोलोजिकल सपोर्ट गर्नको लागि, यस्तो रिलेसनसिप, यस्तो टक्सिक छ नि, विषाक्त सम्बन्ध अथवा जम्मै यो किन हुन्छ, म एकछिनमा जान्छु, त्यो किन हुन्छ भनेर जहाँ गइसकेपछि चाहिँ तपाईँले ए यो पो रहेछ नि त उसको प्रब्लम, त्यही भएर यस्तो व्यवहार गर्दो रहेछ भन्ने कुरा उसलाई हुनसक्छ है। अब सम्बन्ध तपाईँले यो अनलाइन भिडियो कलमा आउँछ, सबै खोलेर देखाइसकेपछि उसलाई चित्त बुझ्दैन, ब्रेस्टहरू अथवा केटाको हकमा सेन्सिटिभ अर्ग्यानहरू चित्तै बुझ्दैन उसलाई अझै चाहिन्छ। अब न मिसयुज गर्छ कि के थाहा उसलाई थाहा हुँदैन, बिचारा ऊ त आफ्नो सर्वस्व त्याग्न तयार भइसक्या छिन् अथवा छन्, पुग्दैन, जति पैसा दिए पनि पुग्दैन,
कति सकि सर, हारिसकेँ, मसँग पैसै छैन, अब त ऋण खोजेर दिनुपर्छ, म सक्दिनँ सर। त्यो पैसाको युज कहाँ, युज त भन्नु पनि फेरि कहाँ भन्नु, उसले भनेदेखि त किन दिँदैन र, अथवा दिँदैनन् र। सबैको मैले दोहोरो कुरा गरेँ, कसैलाई मैले कुनै लिङ्गलाई मैले तल या माथि भनेन, तर महिलाहरू यो सम्बन्धमा बढी पीडित हुन्छन् पुरुषहरूका कारणले, त्यो चाहिँ हो। तर दुःख बराबरी दुइटैले पाउँछन्, उसले पनि पाइरहेको हुन्छ। उसले पनि त चाहेर नियत खराब भएर धेरै कुराहरू नियत खराब भएर गरे हुँदैन, उसले नबुझेर गरे हुन्छ, नजानेर गरे हुन्छ, उसलाई आइडिया नभएर, उसले यो उसको व्यक्तित्व नै त्यस्तो भएर, स्वभाव पर्सनालिटी नै त्यस्तो। अब क्लस्टर बीका रहेका पर्सनालिटी डिसअर्डरहरू प्राय यो रिलेसनसिपमा बसेका हुन्छन्। अब नार्सिस्टिक हुन्छ कुनै महान, म जतिको महान यो दुनियाँमा कोही छैन, राजा भन् राजा मलाई, ल राजा किन, तिम्रो नाम त रूपक, ठिकै छ त रूपक र राजा मेरो। उसले आफूलाई यति माया गर्छ संसारमा, उसले आफूलाई जति माया कसैलाई गर्दैन। हुन त हामी त आफूलाई माया गर्छौँ, तर आफूलाई माया गर्नु पछाडि मेरो बच्चाहरू, मेरो श्रीमती, मेरो साथीहरू, मेरो बेस्ट फ्रेन्डहरू, मेरा क्लाइन्टहरू कति माया गरिन्छ नि, साथी एकदमै स्पेसल फ्रेन्डहरू हुन्छ, कति माया गरिन्छ। तर उसले आफूलाई माया गर्छ। यतिसम्मको आउँछ एउटा मान्छे यो धरतीमा, म जसो कोखमा जन्म लिएँ त्यो कति महान भए तिनीहरू, म आएको कारणले म त्यति खतरा हो, म यति खतरा हो कि तिनीहरू जन्मेको सार भरे ल बाबामा, त्यति माया गर्ने क्या आफूले आफूलाई, यति अचम्म त्यो। अब त्यति महान सोच्ने। त्यो ग्रिकको एउटा कथा छ, एउटा केटा चाहिँ यति माया अफेयरमा बसेछ, केटीले यति मन पराएपछि उसले चाहिँ मन पराउनु छोडेछ। किन भन्दा उसले एकदमै माया गर्न थालेछ आफूलाई। त्यो पोखरीमा आफ्नो अनुहार हेर्दा त बाफरे यस्तो राम्रो मान्छे म, बाफरे यति माया गरेछ। अन्तिममा ऊ त्यो मायाले मरेछ। अनि त्यसलाई नार्सिजम भन्छ क्या, त्यो एउटा कथा छ, तपाईँ हेर्नु नार्सिजमको एउटा कुनै स्टोरी हेर्नु, त्यहाँ लेख्दै छ। अनि त्यही कन्डिसनलाई चाहिँ नार्सिस्टिक पर्सनालिटी डिसअर्डर भनेर नामाकरण गर्दै हो। त्यस कारणले यो पर्सनालिटी हुनेहरू, तपाईँले उसलाई ढोगे पनि उचित बुझाउँदैन, पुगेन मलाई, पुग्दैन, यति के ढोगे, अझै 10 मिनट त्यहीँ बस्नुपर्छ भन्ने टाइपको नि त्यस्तो पर्सनालिटी हुन्छ। अर्को एन्टी सोसल पर्सनालिटी डिसअर्डर पनि यस्तो समस्या दिलाउनलाई भूमिका खेल्छ। विशेष गरी यस्तो समस्या जस्तो यस्तो भनौँ न, यो अन्तिममा चाहिँ महिला पनि होइन, ठिकै छ, महिला पीडित छिन् भने पनि ठिकै छ भाइ यार, अब डिभोर्सै गरिदिउँ भने जस्तो, अथवा कसैले त सुसाइड गर्नुपर्छ कि योभन्दा उपाय छैन भने जस्तो, कोही चाहिँ माइतमै बस्ने जस्तो, अथवा केटा छ भने विदेशतिरै हराइदिने जस्तो, अब छोडिदिएँ म बुढीसँग सक्दिनँ, म अति भइसकेर अब जे हुन्छ म सक्दिनँ भने जस्तो, अथवा इन्डियातिर गायब भइदिए जस्तो, त्यो हुन्छ यो सम्बन्ध। कतिपय केसमा चाहिँ अब सहेर ठिकै छ, समय आएछ भने सुध्रेली, अथवा सुध्रेला, नत्र ठिकै छ म स्वीकार्छु भने जस्तो यो सम्बन्धको रिजल्ट निक्लिन्छ। त्यो अर्को अब एन्टी सोसल पर्सनालिटी डिसअर्डर पनि त्यस्तै प्रकारको हुन्छ। यो टक्सिक हुनलाई उसको भूमिका कि उसले मान्छे मन पराउँदैन, एन्टी सोसल समाज विरोधी हरकतहरू गर्छ, मान्छे कुट्ने, मार्ने, ठोक्ने, हान्ने, ड्याङ मतलबै हुँदैन। होस् त्यसले के माया गर्छ त आफ्नो श्रीमती, आफ्नो अथवा श्रीमतीको। अब एन्टी सोसल प्राय केटाहरू हुन्छन् है, फेरि यो बुझ्ने। बोर्डरलाइन पर्सनालिटी डिसअर्डरले त झन् यस्तो व्यवहार गर्छ, प्राय केटीहरू हुन्छन् बोर्डरलाइन पर्सनालिटी डिसअर्डर। एन्टी सोसल प्राय केटाहरू हुन्छन्, बोर्डरलाइन प्राय महिलाहरू हुन्छन् है। कि एकैछिनमा तिमी त मेरो भगवान हौ जस्तो, एकैछिनमा त कुत्ता जस्तो त म काटेर टुक्रा टुक्रा बनाएर म बाघलाई हालिदिन्छु, चिडिया खानमा लगेर तेरो हड्डी भनेर तडपाइरहेको हुन्छ। सेल्फ हार्म बढी गर्ने, काट्ने छट यहाँदेखि यहाँसम्म। कति ब्रेस्ट मासतिर केटीहरू छन् भने, केटाहरू तिग्रातिर त्यहाँ एकदम, अनि त्यो रगत आएपछि आनन्द, सुकुन मिल्छ आफ्नो रगत देख्दा भन्छ। जब कि आफूले यहाँनिर काटेर मलाई पोलिरहेछ अझै दारी काट्दा नै। त्यस कारणले अब अरू बहस एन्टी सोसलको भयो। बोर्डरलाइन पर्सनालिटी डिसअर्डर पनि यो टक्सिक रिलेसनसिपमा प्रमुख भूमिका खेल्न हेल्प गर्छ
हेल्प गर्छ भन्दा नि मजा आएन। प्रमुख भूमिका खेल्छ उसले कि मलाई माया गर्दैनौ, मलाई साथ दिँदैनौ, यति अयोग्य महसुस गर्छ र त्यो जात्रा निकाले हुन्छ उसले। खासमा ऊ आफू अयोग्य महसुस, दोषपूर्ण लाग्छ उसलाई। कतै मलाई छोड्छन् कि भन्ने डर लाग्छ। मलाई छोड्छन् कि म कमजोर छु कि मैले यत्रो जात्रा निकालिन् भने त मलाई हेप्छन् कि उसले तपाईँलाई चाहिँ लाग्छ मलाई कति हेपेको, उसलाई भित्र चाहिँ उसलाई डर छ मलाई हेप्छन् कि भनेर। मलाई हेप्छन् कि, मलाई एक्सेप्ट गर्दैनन् कि, मलाई इग्नोर गर्छन् कि, मलाई छोड्छन् कि है, म आश्रित हुनुपर्दा मेरो हालत के होला भन्ने प्रकारको बिलिफ, विश्वासमा बस्या हुन्छ। उसको विश्वासै उसको व्यवहार हो। जुन विश्वास छ त्यसले उसको विचार निम्त्याउँछ, त्यसले फिलिङ्समा असर गर्छ र उसले हरकत गर्छ। त्यो मैले अरू भिडियो CBTको भिडियोमा हेर्नु तपाईँलाई हेल्प हुन्छ त्यो विषयमा है। यो CBTको भिडियोले चाहिँ कसरी मान्छेको पर्सेप्सनहरू अगाडि बढ्दो रहेछ अनि कसरी मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ र व्यवहारिक रूपमा तहस नहस गर्छ भन्ने विषयमा त्यो भिडियोले हेल्प गर्छ है। अर्को उसले त्यो बिलिफमा यस्ता बिलिफ कि म चाहिँ एकदमै कस्तो गाह्रो, मलाई के हुने, म के गरिरहेको छु उसलाई थाहा हुँदैन, ठिकै गरे जस्तो लाग्छ, त्यस्तो बिलिफमा बस्या हुन्छ। अनि अर्को केही उसले डिस्टर्सन, उसको विकृत सोचले उसलाई भूमिका खेल्छ। जस्तै पोजिटिभ डिस्काउन्ट गर्छ, सकारात्मक त उसलाई मतलबै हुँदैन, नेगेटिभ हाइलाइट गर्छ। त्यो किन त्यस्तो, कि हेपेको टाइपको। अर्काको यसले के सोचिरहेछ भनेर सोच्नु त ल अचम्म, उसले के सोचिरहेछ मैले किन सोचिराख्नु पऱ्यो। उसको व्यवहारले देखिरहेछ नि उसले के गरिरहेछ, के सोचिरहेछ भनेर। यसले के सोचिरहेछ, यसले मलाई के बुझिरहेछ अथवा छ, यसले मलाई हो त्यस्तो अर्थ निकाल्न थाल्छ। खालि व्यक्तिगत बहस मात्रै, उसलाई चाहिँ आफू मात्रै लिङ्क गर्छ, आफू सेन्टरमा राख्छ नि, लिङ्क गरेर जसतिर लिङ्क गरेर आफूलाई गाह्रो र असहज बनाइदिने, परिवारलाई, आफूलाई, सम्बन्ध सबै तहस नहस बनाउनुतिर खोज्छ। उसको सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको उसलाई थाहा हुनुपर्छ कि म के चाहन्छु भनेर। ल जबकि थाहा छ र पनि ऊ मान्दैन। किन थाहा हुँदैन, मैले मेरो बुढीले मलाई थाहा हुँदैन म के चाहन्छु। नर्मली सबै कुरा थाहा हुन्छ। मेरो वाइफले के चाहन्छन्, के खोज्छिन्, के खोज्दैनन्, कति स्वभावकी छिन्, कस्तो कुरामा रिसाउँछन्, कस्तो कुरामा माया गर्छन्, के चाहिँ उसको भनाइ हो, सबै थाहा हुन्छ नर्मली। तर उसलाई चाहिँ लाग्दैन कि मलाई उसले थाहा पायो या थाहा पायो भनेर लाग्दैन हो। त्यसकारण मेरो लागि खडा हुनुपर्छ, मेरो लागि मैले अलिकति अडिक हुनुपर्छ भन्ने उसले मनन गर्न खोज्छ र त्यो अनुसारले चिप्लिन्छ। त्यो चिप्लेपछि मैले जे चाहन्छु त्यो हुनुपर्छ भन्न थालेछु। अनि कहाँ रिलेसनसिप राम्रो हुन्छ। सम्बन्ध भनेको त अलिकति तिम्रो अलिकति मेरो कमन होस् र हामी स्वतन्त्र हौँ, यो हो नि त सम्बन्ध भनेको। अलिकति तिम्रो र मेरो कमन होस्, नत्र स्वतन्त्र हौँ। सक्छौँ त तिम्रो र मेरो सबथोक एक होस्, जुन सम्भव छैन भन्ने कुरा हो। कमै सम्भव छ, एकदम कम सम्भव छ। होइन ठिकै छ, तिमी सबथोक, म तिम्रै त हुँ, म तिमीभित्रै छु ल, यो त एकदमै कम सम्भव छ। अब अहिलेको जिन्दगी, यो जेनेरेसन चाहिँ यो तरिकाले गइरहेको छ। बिस्तारै यो हुन्छ, बिस्तारै यो हुन्छ। मैले अब यहाँ भिडियोमा भएको कारणले मैले मजाले तपाईँलाई एक्लै सिकाए जसरी मिलाउन सकिनँ होला, तर कन्डिसन चाहिँ यो आधारले जान्छ है। अब यसमा मैले के फिलिङ्सहरू, त्यसपछि उसलाई के आउँछ, तपाईँहरू के बुझ्नुहोस् भने जो समस्याले पीडित हुनुहुन्छ नि, तपाईँ त पीडित हुनुहुन्छ नै, त्यो त ढुक्क हो, त्यो त स्पष्ट छ। तपाईँको बच्चालाई थाहा छ तपाईँको अब कुनै कसैको पीडाका अफिसमा पीडा दिइरहेछ बोसले भने तपाईँको साथीसँगीलाई थाहा छ यसलाई पीडा दिइरहेछ बोसले भनेर। विशेष गरी यहाँ सम्बन्ध श्रीमान श्रीमतीकै बढी बहस भयो, त्यही भएर म श्रीमान श्रीमतीकै कुरालाई बढी जोड दिन्छु कि थाहा छ तपाईँलाई गाह्रो छ, तर यो कुरा पनि थाहा पाउनुहोस् कि त्यसलाई धेरै गाह्रो छ। जुन तपाईँलाई गाह्रो बनाइदिनलाई यति गाह्रो छ, उसलाई धेरै गाह्रो भएर त्यो व्यवहार गरे। उसको ढङ्ग नपुगेर, उसलाई नजानेर, आइडिया नभएर, उसको पर्सनालिटी नि त्यही भएर, उसको व्यक्तित्व, त्यसको हुर्काइ बढाइ, उसको मेन्टालिटी, उसको बिलिफ, उसको कोर बिलिफ, उसको कन्सेप्ट, उसको बुझाइ, उसको लर्निङ, सिकाइ त्यही तरिकाले भएर त्यसले त्यो हरकत गरे हो। त्यसकारण त्यसलाई चेन्ज गर्नु चाहिँ सबभन्दा ठुलो भूमिका हो। तपाईँले त्यसलाई छोड्नु त्यसको सोल्युसन होइन। केही सिप लाएन भने
एकदमै कम मात्रै डिभोर्स हो सोल्युसन भने, एकदमै कम। त्यो पनि सल्लाह गरिओरी सबैतिर लागिओरी काउन्सिलिङमा गइओरी होइन अब म त सक्दिनँ भनिओरी अब यो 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 म सक्दिनँ यो बाहेक उपाय छैन भनेर कन्फर्म तपाईँलाई अरूले भनोस् कि डिभोर्स गर भनेर, फेरि तपाईँलाई माया गर्नेले मात्रै भनेर होइन, तपाईँलाई माया गर्ने चाहिँ यसको पिर भयो तपाईँलाई एकदम स्पष्ट तपाईँलाई आकलन गरिदिनेले तपाईँलाई डिभोर्स गर भनेपछि मात्रै डिभोर्स गर्ने हो। जान्ने हो र आफै गरेर फाइल दर्ज गर्ने न न्यायाधीशले के सरी वकिलले उक्साको भरमा अथवा त मितिनीले उक्साको भरमा अथवा बेस्ट फ्रेन्डले उक्साको भरमा डिभोर्स फाइल गर्नु हुँदैन, किनभने यो जोगाउन सक्ने समस्या हो, मिलाउन सक्ने समस्या हो। तपाईँलाई पो आइडिया छैन त, तपाईँलाई पो थाहा छैन त, किन तपाईँ साँच्चै पीडित हुनुभयो। मैले तपाईँ भनेको चाहिँ यो पीडित यो समस्याबाट ग्रसित व्यक्तिलाई भनेको। यदि तपाईँ यो समस्याबाट ग्रसित हुनुहुन्छ र अथवा तपाईँ यो समस्या दिनीमा पर्नुहुन्छ भने तपाईँ दुइटैले कुरा बुझ्नुपर्छ। तपाईँले समस्या दिएको नि तपाईँलाई थाहा नभएको हुनसक्छ, तपाईँले नसकेको हुनसक्छ। थाहा छ र पनि नसक्ने हुन्छ। पर्सनालिटी डिसअर्डर भयो भने थाहा छ र पनि सक्दैन, किनभने मेरो यही हो, मेरो स्टाइल यही हो, किन मलाई के चेन्ज हुनुपर्छ भन्ने कुरा हुन्छ है। यस्तो अवस्थामा पीडितलाई चित्त दुख्ने, नरमाइलो हुने, डिप्रेसन हुने, एन्जाइटी हुने, निन्द्रा नलाग्ने, रुन मन लाग्ने, छोरछोरी र पिलपिलमा आँसु आँखेर हुन्छ। सुसाइड गर्न जाने बेलामा अब सुसाइड त भएको छ धेरै कुराले, यो कुराले त अब भन्नु त पर्छ, यो कुरा फेरि यस्तो कुरा लुकाउने कुरा हुँदैन, धेरै सुसाइड हुन्छ यस्तो कुराले। अब म सक्दिनँ, म छोड्न नि सक्दिनँ, म अँगाल्न नि सक्दिनँ भने त के गर्छ त, अब डिभोर्स गर्न नि सक्दिनँ, फेरि म अँगाल्न नि सक्दिनँ उसको व्यवहारलाई, छोड्न नि के गर्छ त उसले, सुसाइड गर्छ। तर त्यसले के बुझेन भने सुसाइड भन्दा नि सजिलो भनेको चाहिँ सपोर्ट, साइकोलोजिकल सपोर्ट, सबै सपोर्ट हो भन्ने उसले बुझ्दैन। उसलाई निरीह उस बेसहारा सहारै पाउँदैन त्यो पीडितले, र ऊ कहाँ गएर हाम फालिदिन्छ, पोइजन खाइदिन्छ अथवा डोरीमा झुन्डिन्छ अथवा आगोमा के गर्छ अथवा पेट्रोल खनाउँछ है। यो आजको छलफल चाहिँ यो तपाईँले चाहिँ सेयर चाहिँ गरिदिनु है प्लिज है, यदि मैले धेरै अनुरोध गरेँ। तपाईँले सेयर गरिदिनु भने यो विषय अझै हिट त हुन्छ, यो भिडियो त्यो ठिकै हो नि, राम्रो बोल्नेको जो पनि हिट भइहाल्छ नि, नियमले हो। तर मान्छेले कुरा थाहा पाउँछ नि, मान्छेले यो विषयमा बहस गरौँ गरौँ गरौँ, त्यसलाई भन्नुपर्छ तिमी टक्सिक रिलेसनसिपको निर्माता के निर्देशक हौ तिमी, हो कि लो यो फिचर हेर तिमीले यही व्यवहार गर्छौ मलाई। तपाईँ गाडी होइन झर्के पनि पछि गएर ओहो उतातिर गएर टोयलेटतिर गएर अथवा चोड खाँदै के रक्सी खाँदै अथवा के गर्दा ओहो हुन त हो नि है घाँटे, मैले यो फिचरहरू मेरो तर्फबाट जान्छ भने त प्रब्लम रहेछ, यो त म चेन्ज हुनुपर्छ भनेर धेरै मान्छेहरू अवेर हुन सक्छन्। त्यो अवेरनेस चाहिँ तपाईँ हामीले गरिदिने हो। ऊ आफै त अवेर कहाँबाट हुन्छ र, ऊ त आफूलाई प्रब्लमै मान्दैन। त्यस कारणले उसको चित्त दुख्ने, रुन मन लाग्ने, रिस उठ्ने, आक्रोश हुने, ट्र्यापमा फसे जस्तो हुने, असहज महसुस गरे जस्तो हुने, मनमा चोट भयो जस्तो उसलाई चाहिँ लागिरहेको हुन्छ उल्टो। कस्तो कस्तो बुझ्दिनँ मेरो श्रीमती, ल उल्टो रुवावासी गरेर चाहिँ जात्रा निकाल्दा चाहिँ तहस नहस पारिसक्यो घर व्यवहार, उस्तै केसमा छोडेर भागौँ जस्तो भइसकेको छ श्रीमतीलाई अथवा अब श्रीमानलाई, जो पीडित छ त्यो पीडितलाई। तैपनि ऊ पीडक भन्छ कि म ऊ बुझ्दिनँ अथवा बुझ्दैन भन्छ। हेर्दा यहाँ सम्बन्ध कसरी बिग्रिँदो रहेछ। अनि यी सबै कुराले गर्दा धम्की दिने, मार्न मन लाग्ने, चक्कु लिएर आइदिन्छ होइन। प्रायः जसो टक्सिक रिलेसनसिप भनेको छोड्दै अँगाल्दै हुन्छ। अँगाल्दै भन्दा नि अब छोड्छु तँलाई म भन्छ, छोड्छ भने 2-4 दिन फेरि होइन छोड्नु हुँदैन, धर्म नछोड भन्छ यो पीडितले। अथवा कतिपय केसमा पीडकले पनि धर्म नछोड्ने, छोड यसलाई छोड, मैले भनेको माने नि छोड भन्छ पीडक। जो पीडक छ नि पीडा दिने, फेरि होइन छोड्नु हुँदैन। यसरी उसको सम्बन्धहरू अगाडि बढाएको हुन्छ। त्यस कारणले अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अब यो सम्बन्धको समाधान बिना यसै गरी बिताइन्छ, 2 दिने जिन्दगी मात्रै हुन्छ, सोल्युसन निक्लिँदैन। त्यस कारण समाधानतिर केन्द्रित हुन जरुरी छ। अब उसले आफ्नो पावरको मिसयुज यसरी गर्छ कि मैले बारम्बार भनेको छु, उसलाई थाहा भएर या नथाहा भएर है, अलिअलि हाटाहुट्टा त म श्रीमान भएको केसमा गरिन्छ नि, घरमा गर्नु नि पर्छ। वाइफले पनि त जात्रा निकालिदिन्छ बेला बेलामा, त्यो कुरा त सामान्य हो। फेरि मैले पनि त जात्रा निकाले हुन्छ, मेरो बुवाले अथवा मेरो मम्मीले अथवा तपाईँको बुवाले, तपाईँको मम्मीले, तपाईँले तपाईँको श्रीमती पर्छ नि क्या अलिअलि, त्यो मुडमा आएपछि हाटाहुट्टा पर्छ। तर जतिखेर त्यही गरिदिएर उसलाई
जिउनु न मर्नु बनाइदिनु चाहिँ सबभन्दा ठुलो घातक र विषाक्त र एकदम दर्दनाक बहसहरू हो है। आजको बहसमा तपाईँलाई के कुरा मन पर्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तर तपाईँको व्यक्तिगत कुरा चाहिँ यो कमेन्टमा आज नै गर्दै नहुनु, आज चाहिँ नगर्नु। किनभने तपाईँ गाह्रो छ भने मलाई म्यासेज गर्नु, म्यासेज गर्दा हुन्छ, फोन गर्दा हुन्छ, तर यहाँ कमेन्ट किन गर्नु हुँदैन भने तपाईँलाई हेर्ने पनि अरू हुन्छन् र जज गर्न सक्छन्। यो चाहिँ म चाहन्न। तपाईँहरूले बस आजको के पोइन्ट चाहिँ चित्त बुझ्यो पोइन्ट लेख्न सक्नुहुन्छ है। अर्को फ्याक्टर, आफ्नो पावरको मिसयुज गर्नको लागि चाहिँ मान्छे लालायत हुन्छन्। चाहे केपी ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउवा, सबै आफ्नो पावरको मिसयुज गर्ने हुने, चाहे ट्रम्प, चाहे सबै गर्ने 90% मान्छे आफ्नो पावरको मिसयुज गर्छन्। भन्दैमा मान्छेलाई गाह्रो त बनाउँदैनन् नि त, एउटा सेफ ल्यान्डिङ त गरिदिन्छ नि जसले पनि। मिसयुज त गर्छन्, यो नियम हो, पावर भनेको मिसयुज गर्नलाई बनाइयो, तर सेफ ल्यान्डिङ सहितको पावर मिसयुज गर्छन्। तर यहाँ चाहिँ टक्सिकवालाको केस चाहिँ के छ, उसले त्यो उसलाई त उसको त त मान्छे होइन त रोबोट होस्, म रिमोट हुँ, क्वाक रिमोट हो चाहिँ तैँले व्यवहार गर्नुपर्छ भनिदिन्छ, जुन कुरा त सक्दैन एउटा अर्को पीडितले। कहाँ सक्छ? म रोबोट होइन, म त मान्छे हो, मेरा भावना छन्, मेरा भनाइ छन्, इच्छा छन्। त्यसमाथि तिम्रा कमजोरीहरूको विषयले मलाई गाह्रो भएको, मलाई मेरो कारणले गाह्रो भएको हो र थोडी। मैले त मेरो कति उज्यालो बनाऊँ, कति चमक बनाऊँ, कति वाउ वाउ होस्, हाम्रो सम्बन्ध रमाइलो होस्, आइडल होस्, सबैले आहा भनुन्। तिम्रै व्यवहारले गर्दा मलाई गाह्रो भएको नि उसलाई थाहा छ, तर त्यो पीडकले बुझ्दैन। त्यो अरूलाई पावरफुल बनाउन चाहिँ रियल पावर युजर हो, जुन पावर लिएर बस्या हुन्छ, अरूलाई एकदमै पावरफुल बनाउनुपर्छ। पावर जेको नि हुनसक्छ, शब्दका हुन्छ, ज्ञानका हुनसक्छन्, आर्थिकका हुनसक्छन्, देश चलाउने हुनसक्छन्, वडा चलाउने पावर हुन्छ, जे केही पावर हुनसक्छ। उसँग कतिको छ पावर, त्यो पावरले अरूले पो झन् पावरफुल बनाइदिएर झन् बाफरे भन्नुपर्नेमा उसले चाहिँ झन् डामाडोल स्थिति सिर्जना गर्छ। र तिमी खत्तम, म चाहिँ बेस्ट भने जस्तो गरिन्छ। यो संसारमा त्यो हुन सक्दैन। तिमी खत्तम र बेस्ट हुनै सक्दैन। तिमी पनि राम्रो छौ, म पनि राम्रो छु, तिमी अलिअलि कमजोरी छ, मेरो नि अलिअलि कमजोरी छ, तर हाम्रो एकरूपता चाहिँ राम्रो छ। हामी सँगै जिन्दगी अन्तिम दिनसम्म सँगै यसै गरी बिताइदिउँ भन्नुपर्नेमा उसले न कहीँबाट सिक्छ, न कहीँबाट बुझ्छ, दायाँ बायाँ हेर्छ, बुझ्दैन। तिमी नै खत्तम, तिमी नै खत्तम, तिमी नै खत्तम भन्छ, जबकि खासमा ऊ खत्तम हुन्नन् अथवा हुँदैन, त्यो बुझ्ने। अर्को, यो केस चाहिँ समाधान भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ कि पावर गेम ब्यालेन्समा ल्याउनु पर्यो, किनभने छोडिदिनु पर्यो। तर छोड्नु चाहिँ 10% मात्रै, 90% चाहिँ पावर सेयरिङको कन्सेप्ट अगाडि बढाउनुपर्छ। यो नियम हो। त्यो नियममा जानु भएन भने तपाईँले छोड्दा पनि तपाईँको जिन्दगी त बिजोकै हुन्छ। तपाईँलाई अन्त डिभोर्स गरिसकेपछि त तपाईँको लाइफ अन्त त्यस्तो अचम्मै र उल्कै त अहिले त युएस त नेपालमा छिरेको छैन होला त्यो कल्चर होइन। लन्डनको कल्चर त 5वटा डिभोर्ससम्म ठिकै हो त, 5वटा के गर्छ, छैटौँ चाहिँ अब छैटौँमै भइसकेपछि यो दोषी रहेछ है क्या हो, दोषी रहेछ क्या, 6वटा डिभोर्स गरिसक्यो भन्ने 6औँसम्मबाट कुरा हुन्छ। हाम्रोमा एउटाबाट सुरु हुन्छ यो डिभोर्स, ओहो डिभोर्स भन्ने जो हुन्छ। त्यस कारण सांस्कृतिक हिसाबले पनि तपाईँले बहस गर्न सक्नुपर्छ है। अब अर्को, अब यो टक्सिक भन्ने बित्तिकै के बुझ्नुपर्छ भने जहर, तपाईँलाई थाहा छ जहर, विष पिउन सकिन्छ त यो संसारमा? सकिँदैन। विष पी भने जस्तो व्यवहार गरिदिन्छ क्या, त्यसको व्यवहार नै विष हुन्छ। यो संसारमा इमोसनल एब्युज यति डरलाग्दो एब्युज हो जसको कानुन पनि छैन, कानुनी उपचार पनि छैन। उसलाई फिजिकल एब्युजको बरु कानुन छ होइन, उसलाई फिजिकल्ली एब्युज गरिदियो भने उसलाई दण्ड छ, पनिस गरिन्छ। तर इमोसनल एब्युज गरेर कसले पनिस गर्छ? यस्तो कानुन त बनाए छैन। त्यसमाथि हाम्रो देशमा फेरि भावनात्मक रूपमा असहज बनाइदिने त बिस्तारै बहसहरू उठ्या छन्, तर त हाम्रो देशमा त सम्भावना पनि छैन है। त्यस कारणले अब गर्ने के? अब गर्ने सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको कन्टेन्ट, विषयवस्तु के हो पहिला पहिचान गर्ने। म यो सम्बन्धबाट साँच्चैकै पीडित छु त,
मेरा कमजोरीको कारणले पीडित हो कि होइन पहिला त्यो लिस्ट गर्ने। मेरा भनाइ, मेरा बोली, मेरा वचन, मेरा तर्क, मेरा भएभरका सबै आरोप, मैले जे गरिरहेको छु त्यसले गर्दा यो सम्बन्ध बिग्रिया हो कि होइन पहिला आफूलाई जाँच्ने परख्ने। म कति चेन्ज हुने। तपाईँलाई आउँदैन भने तपाईँले सपोर्टमा जाने कि मेरो कारण मेरो यो व्यवहार छ, उहाँको यो व्यवहार छ। तपाईँलाई भन्न आउँदैन भने बच्चालाई लिएर जाने, लु को जज गर, काउन्सिलर कहाँ जाऊ, ल भन, ल के हो यो राम्रोसँग स्पष्ट पारिदियो भनेपछि तपाईँ सुध्रिने कहाँ कहाँ। तपाईँ जुन पीडितै हुनुहुन्छ भने पनि, तपाईँलाई म पीडित लाग्छ भने पनि तपाईँ पीडित नहुन सक्छ, तपाईँ पीडक हुनसक्छ। ऊ पीडित लागे पनि ऊ पीडक हुनसक्छ। यो के हो भन्ने कुरा उसले थाहा पाउन सक्दैन, उसलाई थाहा नै हुँदैन। जब समस्या आइसकेपछि अत्तो पत्तो हुँदैन त्यो समस्या भोग्ने, चाहे पीडक होस् चाहे पीडित होस्। यो केसमा यो सम्बन्ध भनेको अचम्मको हो। बुझेन जल्यो, बुझ्यो मजाले रमाइलो आनन्दले उज्यालो हुन्छ। यो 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 वायरिङ नराम्रो त या त आगो बोल्छ यो लाइटमा। अहिले वायरिङ राम्रो छ, आनन्द आइरहेको छ, लाइट छ सबैतिर टकटक 4-5वटा लाइट बालिया छ, सुटिङका लाइटहरू सबै यता छ। यो वायरिङ खत्तम होस्, त्यस कारण वायरिङ कसरी गर्ने भन्ने हुन्छ, त्यो कुरा बुझ्ने। र सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ तपाईँ पीडित हुनुहुन्छ कन्फर्म छ भने अब तपाईँले सम्हालिने, आफू अहिले सम्हालिने, मैले सम्हालिनु पर्ने रहेछ, के गरेर, ठिक छ एक्सेप्ट गरेर स्वीकार्छु यो कुरा कि मेरो घरमा रणाको मच्यो भन्दैमा अब मैले चाहिँ यो रणाको मेरो तर्फबाट चाहिँ कम के भन्छ जलाउन पहल गर्छु, कमभन्दा कम। किनभने मैले नै अझै मर्तेल थप्दिएँ भने त त्यो वारवारी आगो बढ्छ। कुन्ताको उसले आगो बालिरहेको छ, अझै मैले मर्तेल थप्दै सिद्धिएन घर। उसले आगो फाल्यो, अब मैले चाहिँ अहिले कमसेकम म स्टप रहन्छु र यो कुराको समाधानको लागि पहल गर्छु। मैले पहल गर्नै पर्छ, नत्र यो पहल गरेन उसले त पहल गर्नेवाला छैन फेरि, किन उसलाई त थाहा नै छैन, ऊ अनभिज्ञ छ। उसको मन त बच्चाको जस्तो हुन्छ, मैले जे भनेको छ त्यो मान्नुपर्छ भनेर। यति जिद्दी हुन्छ र यति असहज बनाइन्छ कि उसको मन कि ऊ त चेन्ज हुनेवाला छैन जबसम्म उसलाई साँच्चीकै छुँदैन उसको कुरा। उसको योमा मेरो प्रब्लम छ, उसलाई छुँनु त तपाईँको तर्कले त छुँदैन। कहाँ छुन्छ तपाईँको तर्कले? तपाईँ त उसको दुश्मन जस्तो सोचिरहेको छ, तपाईँले भने ऊ मान्छ त मान्दैन नि। तपाईँले उसलाई सम्बन्धित ठाउँमा उसको बेस्ट फ्रेन्डलाई भनेर अथवा बिस्तारा फकाइ फुलाइ गरेर, लु न मलाई धेरै गाह्रो भयो, सपोर्टमा जाउँ न घाँटी, तैँ जा, बरु सही दिनु, छोरालाई भन्न लाउनु, केही गर्नु, उसलाई सपोर्टमा ल्याउनुपर्छ। जब उसलाई सपोर्टमा ल्याउँछन्, यस्ता शब्द, यस्ता मिठा उसलाई टच हुने, छुने शब्दहरू हुन्छन्। यो संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा नै शब्द हो। शब्द त्यतिकै शब्दै त होइन, त्यो कन्सेप्ट, त्यो टेक्निक, त्यो कग्नेसनहरू उसलाई टच गरिदिइसकेपछि बाफ रे, हो त मेरो कमजोरी यहाँ रहेछ, श्रीमतीको कमजोरी यहाँ रहेछ। श्रीमती छ भने बा, अस्ति एउटा केस आएको टक्सिककै, श्रीमानलाई त चुँ बोल्न नदिनु, चुँ ओ चुप चुप चुप, फेरि यसरी उसले मुखमै हान्दिनु। कतिचोटि धेरैचोटि रगत आएको थियो श्रीमानको, रगत ड्याम हान्दिनु, त्यस्तरी गाह्रो हुने मेरो। अनि भन्नुहुन्छ कि अझ श्रीमान चेन्ज हुनुपर्छ, श्रीमान चेन्ज हुनुपर्छ। ल हेर त्यो छ सर, म पोइजन ल्याउनु बाहेक मसँग उपाय छैन भन्दै थियो। मैले भने पोइजन होइन, सपोर्ट वाइफलाई चाहिएको छ, यतिखेर तिम्रो प्रब्लम वाइफमा छ, ल्याएको वाइफले फेरि हेर्नु त कसरी उसको सम्बन्धहरू हुन्छ। त्यस आजको छलफल कस्तो लागिरहेको छ तपाईँले कमेन्ट चाहिँ गर्नु है, किनभने कमेन्ट अब फेरि मान्छेहरू कमेन्टका भोका, त्यही माथि म त फेरि कमेन्ट भएपछि त मजा लिइहाल्छु है। र त्यसपछि उसलाई के गरिदिनुपर्छ, उसलाई सम्बन्धित काउन्सिलिङमा सपोर्ट गरिदिनुपर्छ। तपाईँ चेन्ज भएर ऊ ठिक हुन्छ भने तपाईँ चेन्ज पनि भइदिँदा हुन्छ, सामान्य चेन्ज हुन सक्ने विषयहरू। र अर्को कुरा, उसलाई जब काउन्सिलिङको सपोर्ट पाउँछ त्यसो उसलाई केही गर्नै पर्दैन, आफै चेन्ज भइदिन्छ। यस्तो चेन्ज भइदिन्छ झन् तपाईँले त्यो पास्टलाई लिएर टर्चर नदिएपछि त ऊ त देउतै बन्छ अथवा बन्छिन्, साँच्चीकै देउता, आहा महान भयो नि मेरो जीवनसाथी, यस्तो पो त मैले खोजेकै जीवनसाथी यही भन्ने हुन्छ। त्यसपछि पनि उसलाई मौका दिनुपर्छ, उसलाई सहने। टक्सिक रिलेसनसिपमा जो पीडा दिन्छ, जो साँच्चीकै गलत छ, उसले पनि गएर सुसाइड गरेछ। किन भन्दा मलाई नबुझ्ने, म मरेपछि थाहा पाउँछु यिनीहरूले।
हेर्नु त यहाँ यो त यति सेन्सिटिभ केस भएको छ कि को कहाँ दुर्घटना गर्छ, कसले कसलाई काट्छ, कसले कसलाई हान्छ, कसले कसलाई मार्छ, को कसरी आफू मर्छ भन्ने कुरा नै थाहा हुँदैन। यो सामान फुट्ने, मोबाइल फुट्ने, टिभी फुट्ने सामान्य कुरा हो। त्यो मुख सुन्ने यो सामान्य कुरा हो। यो त मृत्युको खेलो बोक्या हुन्छ यो समस्या यो सम्बन्धमा। नत्र आफ्नो श्रीमती कसैले काट्छ त्यो हुनसक्छ, त्यो सुन्दै डरलाग्दो कुरा। आफ्नो आफ्नो काट्न सक्छ कसैले, किन त्यतिसम्म जान्छ यो, त्यतिसम्म यसले खतरनाक खेलो खेल्छ। त्यस कारणले यसको समाधान बाहेक अरू उपाय नै छैन है, त्यो कुरा बुझ्ने। अब यो समाधानका लागि चाहिँ अब कन्फिडेन्स जब तपाईँको लुज हुन्छ त्यसपछि तपाईँले लत्तो छोड्नुहुन्छ। जसले पनि पीडितले कन्फिडेन्स जब डाउन हुन्छ नि, सेल्फ इस्टिमहरू डाउन हुन्छ, अब सक्यो, इच्छाहरू मर्छ, आकाङ्क्षाहरू मर्छ सबै हो। त्यो एकदम के अब पखेटा काट्दै चरा के कामको बरु बिचरा, केही गर्नै सक्दैन। ऊ हिँड्छ मात्रै, हिँड्न पनि जाने हुँदैन, त्यो भँगेरा बाहेकले त हिँड्न पनि राम्रो जाने हुँदैन। अथवा मैले के भन्न खोजेँ भने तपाईँलाई भटभटारै छोड्या हुन्छ, सकिँदैन, म केही गर्नै सक्दिनँ, अब सिद्धियो मेरो लाइफ भने हुन्छ। त्यति बेला नि हार नखाने, हार खाने भन्ने नै हुँदैन यस केसमा। समाधान बाहेक कहिल्यै तपाईँ हार खान पाउनुहुन्न र केही सिप लागेन, उपाय नै देखिएन, बाक अब यो म सक्दिनँ, मेरो बसमा छैन यो भनेर अन्तिममा राख्यो भने काउन्सलरलाई डिभोर्सको लागि सपोर्ट लिने, गरौँ कि नगरौँ, साथीलाई, परिवारलाई, सासूलाई, ससुरालाई, बच्चालाई भयो 360 डिग्री हुन्छ क्या, 360 डिग्री सबलाई तपाईँले सपोर्ट। म के गरौँ, तपाईँले आफ्नो त्यो आवेगमा आएर डिभोर्सको निर्णय गर्नु पाइँदैन, किनभने यो टक्सिक रिलेसनसिप हो, तपाईँको इच्छा होइन। तपाईँको इच्छाले कसैले इच्छाले डिभोर्स गर्छन्, त्यो अब उसको कुरा, इच्छाले डिभोर्स गर्ने अर्कै टपिक बहस गरौँला। तर यो सम्बन्ध दर्दनाक भएको कारणले गरिएको डिभोर्सको लागि धेरै कुराबाट सल्लाह सुझाव लिएर अनि यस अब योबाट सकिँदैन, पार लाग्दैन भने पछि चाहिँ उसैलाई सहमति गराएर, उसैलाई म तिमीलाई डिभोर्स दिन्छु, तिमीसँग सकिन, मलाई माफ देऊ भनेर ल हुन्छ ठिकै छ भनेपछि उसको लागि केही सपोर्ट राख्दैन। फेरि तपाईँले एक्लै आफ्नो मात्रै खुसी हेरेर पनि होइन, किनभने सम्बन्ध तपाईँले सेफ ल्यान्डिङ हुन्छ, सुरक्षित अवतरण गराइदिएर अनि उसको लागि डिभोर्स गर्नु पनि यसको लागि समाधान। डिभोर्स भनेको अफिसियल टक्सिक छ भने अफिसमा तिम्रो अफिसमा मलाई काम गर्नु छैन ल जा, मैले निकै पहल गरेँ, मैले अनेक गरेँ, जाने दिन मजाले भनिदिएर सजिलोसँग तिमी जस्तो मान्छे सम्म सक्ने रहन्छु भनेर, अथवा 2-4वटा तपाईँले गाली दिएर पनि त्यो आफ्नो गाली दिन पाउँछ, अति भइसकेपछि दिँदा केही फरक पर्दैन, अलि हेल्दी गाली दिएर तपाईँले छोड्नुपर्ने हुन्छ। र यसले निम्त्याउन पर्ने सेल्फ हार्म अथवा अदर्स हार्म, यो दुइटै विषय चाहिँ बन्द गर्नुपर्छ। सेल्फ हार्म भनेको हात काट्ने, प्यारासुसाइड भन्छ त्यसलाई, अरू सुसाइड नै त्यो पनि बन्द गर्ने सेल्फ हार्म। अदर्स हार्म भनेको अरूलाई हार्म गर्ने, हार्म भनेको क्षति पार्ने, अब सुसाइड मात्रै भएन, अरूलाई क्षति पार्ने, कुट्ने, हान्ने, मार्ने, ठुक्ने, चक्कु हान्ने, के गर्ने, लोरो फालिदिने अथवा मारिदिने अथवा घाँटीसाटी, त्यो दुइटै कुरा स्टप गरिदिनुपर्छ, त्यो गर्नै पर्छ, किनभने अन्तिम त जान्छ नै त्यही। र डिभोर्स भनेको चाहिँ केही सिप लागेन भने मात्रै पहल गर्नुपर्छ, नत्र हो भने तपाईँले समाधानमै बहस गर्नुपर्छ। किनभने ऊ पनि राम्रै मान्छे हुन्छ, खासमा राम्रै मान्छे हुन्छ, मान्छे प्रायः सबै राम्रा हुन्छन्, उसको मति, उसको व्यक्तित्व, उसको बुझाइ, उसको तर्क, उसको बहस के कारणले नराम्रो भएको त्यो मनन गर्नुपर्छ। केही सिप लागेन भने केही समयलाई रिहाब राख्दै हुन्छ, उसलाई रिहाब राख्छन्, 1 वर्ष बस्छ नि, कम्ती त्यहाँ केही सिक्छ नि, किन उसलाई डिभोर्सै गरिदिनु पर्छ भनेर यसको सुरक्षित अवतरण गर्नु नै यो रिलेसनसिप डिल गर्ने सबभन्दा महत्त्वपूर्ण आधार हो भन्दै आज हामी 1 घन्टा यो विषयमा केही बहस गऱ्यौँ। यो बहस तपाईँलाई कतिको फाइदा भयो, तपाईँले अन्तिममा जोडिने साथीहरू यो भिडियोमा फेसबुकमा पनि भइहाल्छ अनि युट्युबमा पनि म हालिदिइहाल्छु, त्यहाँ पनि मजाले तपाईँले दोहोऱ्याएर तेह्राएर हेर्न सक्नुहुन्छ।
यो समस्याबाट तपाईको साथी, तपाईको आफन्त कोही हुनुहुन्छ भने तपाईले आफूलाई चेन्ज गर्न अथवा तपाईको साथीलाई चेन्ज गर्न, आफन्तलाई चेन्ज गर्न अथवा जीवनसाथीलाई पनि सपोर्ट गर्न ठुलो भूमिका खेल्नुहोस्। यो भूमिकाले तपाईको सम्बन्ध यस्तो मिठो भएर जान्छ, होइन भने यही सम्बन्धले आफ्नो करियर, आफ्नो जिन्दगी, बालबच्चा, आफन्त, मेरो घर एकदम नर्क समान हुन्छ। यो नर्कको जिन्दगी जिउनुभन्दा स्वर्गीय आनन्द लिनु तपाईको पहलमा महत्त्वपूर्ण हुन्छ भने त्यो तपाईले गर्नै पर्छ भन्दै आजको यो टक्सिक रिलेसनसिपको विषयमा, विषाक्त सम्बन्धको विषयमा मैले बहस स्टार्ट गर्दै मात्रै हो। यो बहस अन्तिम होइन, सुरुवात हो भन्दै आजको छलफलबाट म बिदा माग्छु। जाँदा जाँदै तपाईलाई केही पर्यो विषयमा बहस गर्नु पर्यो भने 9851 77 320 मा 9851 77 320 मा फोन गर्न सक्नुहुन्छ अथवा तपाईको नजिकै कोही काउन्सलर, साइकोलोजिस्ट, साइकियाट्रिस्ट अथवा यो विषयका केही ज्ञाता विज्ञ छन् भने उसँग गएर लु न मलाई केही बुझाइदिनु, सिकाइदिनु, सम्झाइदिनु भन्नुहुन्छ भने उहाँहरूले हामीले जस्तै राम्रोसँग, अझै राम्रोसँग, किन तपाईले प्रत्यक्ष भेट्नुहुन्छ नि त, सँग तपाईलाई सपोर्ट गर्न सक्नुहुन्छ भन्दै आजको छलफलबाट म यहाँ बिदा माग्छु। पछि फेरि अर्को टपिकमा बहस लिएर आउनेछु। धन्यवाद, नमस्कार।